मोटरसाइकल तथा स्कूटर को ट्रायल पास करने नया नियम अनुसार 70 अंक कटाउन पर्ने हुन्छ। 100 अंक को प्रयोगात्मक परीक्षा में 7 खंड में विभाजन गरेर अंकभार निर्धारण गरिएको छ, जसमा व्यवहारगत पक्ष को समग्र मूल्यांकन 10 अंक, चित्र आर्ट परीक्षण 20 अंक, ट्रफिक संकेत परीक्षण 15 अंक, साङ्गुरो फलेक परीक्षण 10 अंक, यूटर्न परीक्षण 10 अंक, स्पीड ब्रेकर परीक्षण 15 अंक, उकालो ओरालो परीक्षण 20 अंक गरी 100 अंक को प्रयोगात्मक परीक्षा हुनेछ। यी 7 चरण कुनै पनि गल्ती नगरी सबै स्टेप पूरा गरेमा 100 अंक नै आउनेछ। यदि गल्ती गर्दै गएमा पूर्णाङ्कबाट अंक घटाउँदै 30 अंक नागेमा असफल घोषणा गरिनेछ। तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, अंक कसरी गर्छ? चित्र आठमा एक पटक अंकित रेखा छोएमा एक पटक खुट्टाले भुइँ टेकेमा 5 अंक गर्छ। ट्राफिक संकेत पालना नगरेमा 15 अंक गर्छ। साङ्गुरो फलेकबाट बाहिर निस्केमा 10 अंक गर्छ। यू टर्नमा रेखा छोएमा वा इन्डिकेटर लाइट नबालेमा 10 अंक गर्छ। स्पीड ब्रेकरमा एक पटक खुट्टाले भुइँ टेकेमा 5 अंक र स्टार्ट बन्द भएमा 5 अंक गर्छ। उकालो ओरालोमा तोकिएको रेखा नागी सवारी रोकेमा, सवारी नरोकी अगाडि बढेमा, अगाडि बढाउँदा पछाडि सरेमा र एक पटक भन्दा बढी सवारी स्टार्ट बन्द भएमा 20 अंक घट्छ। व्यवहारगत मूल्याङ्कनमा ब्रेक, टायर र ऐनाको निरीक्षण नगरेमा 30 अंक घट्छ। हेलमेटको लक नलगाएमा 4 अंक घट्छ। अस्वाभाविक गतिमा सवारी चलाएमा 3 अंक घट्छ।